नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम योनि त्यमच्युत बुदाम्बुज युग्म रुग्म व्यामोहतस्ततितराणि तृणायमेनि अस्मद् गुरुर् भगवतो शदयैक सिंधु रामानुजस्य चरणो शरणं प्रपद्ये। श्री गुरु चरण कमलेभ्यो नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल असोज महिना 24 गते शनिबार, तदनुसार अक्टूबर 10 तारीख सन 2020, नेपाल सम्बत 1140 अनलागा, सूर्य दक्षिणायन शरद ऋतु प्रमादी नाम संवत्सर, अधिक आश्विन कृष्ण पक्षको आज अष्टमी तिथि। अष्टमी तिथि 12:41 सम्म रहनेछ। पुनर्वसु नक्षत्र शिवयोग तैतिलकरण आनन्द आदि योगमा आज छत्र योग परेको छ। सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त साँझ 5:38 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज मिथुन राशि हुनेछ। आज चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहेको छ कालो। आज का दिनमा विशेष गरेर यात्राको सिलसिलामा यहाँलाई निक्लिनु पर्यो भने आज पश्चिम दिशालाई उत्तम मानिएको छ र दक्षिण दिशा पनि यात्रा गर्न अनुकूल रहनेछ। तर यदि यहाँलाई आजको दिन पूर्व जानु पर्यो अथवा उत्तर नगई भएन यस्तो परिस्थितिमा हुनुहुन्छ भने आज तपाईँले मास खाएर कार्य गर्नुहोस्, तपाईँको कार्य सफल हुन्छ। मास र घिउ खाएर जानुहोस् पूर्वतिर जानु पर्यो भने, र यदि उत्तर दिशा सायद गर्नै पर्यो, नितान्त आवश्यक पर्यो भने यस्तो स्थितिमा मास खानुस् र उत्तर दिशा यात्रा गर्ने क्रममा भने यहाँले एउटा फूल लिएर निक्लिनुहोस्, पहिलो फूल साथमा राखेर निक्लिनु, कार्य सफल हुन्छ। आजको लागि विभिन्न अन्य कार्य गर्नुको लागि, ठुला ठुला महत्वपूर्ण कार्य गर्नुको लागि भने नगर्नुहोस्। सकेसम्म अबको दिन यो महिनाभरि कुनै पनि महत्वपूर्ण कार्य निर्णय नगर्नुहोस्, शुभारम्भ नगर्नुहोस्, गरेका काम यथावत राख्नुहोस्। अब कार्तिक महिनाबाट घटस्थापन हुन्छ, देवीको पक्ष सुरु हुन्छ, नवरात्र प्रारम्भ हुन्छ, त्यसपछि कार्य गर्नुको लागि उचित हुनेछ। यो महिनामा भने मात्र एउटा शुभ साइत रहेको छ अन्नप्राशनको लागि। 29 गतेलाई उपयुक्त रहेको छ अन्नप्राशन गराउनको लागि। बालबालिकाको 5 महिना, 7 महिना, 6 महिना, 8 महिना पुगिरहेको छ भने अन्नप्राशन गराइदिनुहोस् 29 गतेलाई। अन्य काम भने नगर्नुहोस् त्यो मलमासमा, सामान्य काम गर्न सक्नुहुनेछ गर्दै आएका काम भने। र त्यस्तै आज कपाल नकाट्नु होला, कपाल काट्नु भयो भने 1 वर्ष आयु कम हुने दिन हो। नयाँ कपडा पनि नलगाउनुहोस् आज, नयाँ कपडा लगाउनु भयो भने तेज हिँ हुने अशुभ मानिन्छ। तर शरीरमा तेल लगाउनुहोस्, तेल मर्दन गर्नुहोस्, तेल लगाउनु अति शुभ लक्षण मानिन्छ। स्वास्थ्यको लागि स्वास्थ्यवर्धक हुन् र लक्ष्मीको वास हुन्छ आज तेल शरीरमा लगाउनाले। भगवान्लाई नैवेद्यको रूपमा पनि आजको दिन घिउ चढाउनु भयो भने सर्वत्र विजय प्राप्ति हुन्छ। भगवान्लाई वस्त्र अथवा आफूले नयाँ काम गर्ने क्रममा पनि वस्त्र, आज निलो वस्त्र अति उपयुक्त हुन्छ। निलो, कालो, खैरो, आकाशे रङको वस्त्रहरू आज अति फलदायी हुन्छ। बारको स्वरूप रहेको छ आज कालो, र त्यस्तै चन्द्रमाको रूप पनि आज कालो रहेको छ। र आज कालोको सम्मिश्रण भएको दिन हो र आजको दिनलाई अझै राम्रो बनाउनुको निमित्त पनि यहाँले सम्भव भए पिपलको पूजा गर्नुहोस्, पिपलको परिक्रमा गर्नुहोस्, पिपलमा तिलको तेलको बत्ती बालिदिनुहोस्, कालो तिल चढाउनुहोस्, मास चढाएर परिक्रमा गर्नुहोस् र ओम सम शनैश्चराय नमः यो मन्त्र स्मरण गर्दै परिक्रमा गर्नुभयो भने शनि ग्रहको नराम्रो प्रभाव पनि कम भएर जान्छ, ठुल्ठुला दुर्घटनाहरूबाट
सुरक्षित हुन्छ। प्रत्यक्ष देवता हुनुहुन्छ पिपल। पिपलमा प्रत्यक्ष नारायण भगवानको वास हुन्छ र पिपलको पूजाको ठुलो महत्व रहन गएको छ। अनेक पुराणहरूमा ग्रन्थहरूमा पिपलको ठुलो महत्व रहन गएको छ। र त्यस्तै आजको दिन दिन दुखीलाई सेवा गर्नुहोस्। माता पिताको सेवा गर्नु अति राम्रो मानिन्छ। आज आफूभन्दा विशिष्ट व्यक्तिको सेवा गर्नुभयो भने राम्रो फल प्राप्ति हुन्छ, शनिग्रह प्रसन्न हुन्छ र शनिग्रह प्रसन्न भयो भने तपाईँका विघ्न बाधाहरू टरेर जान्छन्। यो हो आजको पारको विशेषता। प्रस्तुत छ मेष आदि बार राशिको राशि फल। मेष राशि समय आजको दिन तपाईँको लागि भने निकै राम्रा ग्रह दशाहरू चलिरहेका छन्। तपाईँले सोचेका काम पुरा हुने खालको समय देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भौतिक सुख सुविधाहरू बढ्ने, आत्मबल बढेर आउला, समय राम्रो छ। यथेष्ट लाभ प्राप्त हुने, सोचेका काम पुरा हुने शुभ दिन रहनेछ। शुभ रङ यहाँको रहेको छ प्याजी। शुभ देवता भगवान नृसिंह। वृष राशि समय ग्रह गोचर यहाँको लागि पनि राम्रो छ। तपाईँको मुखमा सरस्वतीले वास गरेकी छिन् भने तपाईँको हातमा आज लक्ष्मीको वास हो। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला, भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ला भने यस्तो शुभ दिन यहाँको पनि छ। शुभ रङ आज खैरो। शुभ देवता भगवान शिवजी। मिथुन राशि समय आजका ग्रह स्थितिहरू भने दिव्य ग्रहहरू चलेका छन्। हरेक काममा तपाईँको राम्रो प्रगति उन्नति तरक्की हुने देखिएको छ। पराक्रम वृद्धि भएर आउने योग देखिरहेको छ। बोलीचालीले सबै व्यक्ति प्रभावित हुनेछन् र माता पिताको प्रेम, घर परिवारको प्रेम, दाम्पत्य जीवनको प्रेम र प्रेमी प्रेमिकाको सुमधुर मिलन हरेक कार्य सुमधुर रहनेछ। शुभ रङ आज यहाँको रहेको छ सेतो। शुभ देवता भगवान विष्णु। कर्कट राशि समयले भने आजको दिन तपाईँलाई केही अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने सम्भावना बढेको दिन हो। आज अरूलाई विश्वास गर्दा घात पनि हुन सक्छ। मनमा अलिकति तर्क वितर्क कुतर्कहरू धेरै आउलान्। अलि मनलाई पवित्र राख्नुहोस्। जे जस्तो छ त्यसैमा मेहनत र परिश्रम गर्दै जानुहोस्। यसैमा तपाईँलाई राम्रो कल्याण हुनेछ। शुभ रङ आज यहाँको रहेको छ खैरो। शुभ देवता भगवती महालक्ष्मी। सिंह राशि समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको लागि अत्यन्त लाभदायी र उपलब्धिमूलक प्रगतिमूलक रहेको छ। पराक्रममा वृद्धि होला, आँटेका कामहरू पुरा होलान् र भाग्योदय पूर्ण दिन यहाँको रहनेछ। सोच्याटेका कामले तपाईँलाई साथ दिनेछ। शुभ रङ यहाँको आज रहेको छ खैरो। शुभ देवता भगवती दुर्गा। कन्या राशि समय आजको दिन यहाँको लागि पनि राम्रो शुभ दिन देखिएको छ। तपाईँलाई आज हरेक काममा सफलताले साथ दिँदै जाला, रोकिएका काम पुरा होला र घरेलु कार्यमा पनि आज गहिरो रुचि जागेर आउने, घर परिवारमा राम्रो वातावरण सृजना हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको हरियो। शुभ देवता भगवती कात्यायनी। तुला राशि समय यहाँको लागि मध्यम रूपमा ग्रह गोचरहरू देखिएका छन्। धेरै जसो काम तपाईँको सार्थक हुनेछन् भने कुनै कुनै काम भने निरर्थक पनि हुन सक्छ र मेहनत गर्यो गर्यो भने यस्तो नहुने, अलिकति चञ्चलताले गर्दा हो। तर तपाईँ आफ्नो चञ्चलतालाई त्याग्नु गर्नुहोस्। मेहनत परिश्रम लगनशीलताले पनि तपाईँले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ रङ आज यहाँको रहेको छ आकाशे रङ। शुभ देवता भगवती नवदुर्गा। वृश्चिक राशि समय आजको ग्रह स्थिति तपाईँको लागि भने आज त्यति राम्रो ग्रह देखिएको छैन। तपाईँले जता जता राम्रो गर्न खोज्नुहुन्छ त्यतै त्यतै तपाईँका आफन्तले तपाईँलाई बाधा अडचन पुर्याउन सक्छ र ग्रह गोचरहरू अलिकति प्रतिकूल भएको हुनाले खानपानमा पनि ध्यान दिनुहोस् र यात्राको लागि ख्याल गर्नुहोस्। हरेक काममा ध्यान दिनुपर्ने दिन हो। कसैलाई टाउको दुख्ला, कसैलाई पेट दुख्ला, कसैलाई अलिकति मन चञ्चल होला, विभिन्न रूपमा समस्या पल्झिन सक्छ। हरेक क्षेत्रमा ध्यान दिनुहोला।
खानपानमा यात्रामा लेनदेनमा व्यवहारमा ख्याल गर्नुपर्ने दिन देखिएको छ। शुभ रंग आज यहाँको रहन गएको छ कालो। शुभ देवता हनुमानजी, धनु राशि। समय राम्रो छ तपाईँको लागि भने तपाईँले आजको दिन कार्यक्रममा राम्रो प्रगति उन्नति गर्नुहुनेछ। तपाईँको दिन आज भने यस्तो साबित होला। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्नेछ। समग्रमा आजको दिन यहाँको लागि मङ्गलमय रहनेछ। शुभ रंग आज यहाँ रहेको हल्का निलो। शुभ देवता भगवान शिवजी। मकर राशि। समय यहाँको लागि पनि राम्रो दिन हो। आज तपाईँको ठुला ठुला कार्यहरू सम्पन्न गर्ने अवसर जुटिरहेको छ। आज गाडी वाहनको योग देखिन्छ भने हरेक क्षेत्रमा तपाईँको राम्रो उन्नति प्रगति तरक्की हुने राम्रो शुभ दिन यहाँको रहेको छ। शुभ रंग आज यहाँलाई रहेको छ प्याजी। शुभ देवता भगवती त्रिपुरा सुन्दरी। कुम्भ राशि। समय तपाईँको लागि आज मध्यम रूपमा ग्रह गोचरहरू देखिएका छन्। आज दिन कुनै कुनै काममा भने अलमल अलमल हुन सक्नेछ, तर पनि धेरै यसो काम तपाईँको सफल हुनेछन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। सोचिआँटेका काम पुरा हुँदा खुसियाली छाउने शुभ दिन रहेको छ। कुनै कुनै काममा अलिक ध्यान दिएर काम गर्नुहोला। शुभ रंग आज यहाँको कालो। शुभ देवता भगवान शिवजी। मीन राशि। समय आजको दिन तपाईँको लागि भने त्यति भर पर्दो दिन छैन। अलिकति दौडधुप मेहनत परिश्रम अधिक होला भने यस्तो हल्का नहोला। जे जस्तो छ त्यसैमा खुसी हुनुहोस्, त्यसैमा रमाउनुहोस्, यसैमा तपाईँलाई कल्याण हुनेछ। शुभ रंग यहाँको आज खैरो। शुभ देवता भगवती लक्ष्मी। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आजको विशेषमा म यहाँहरूलाई जोड्न गइरहेको छु। प्रिय दर्शकवृन्द, म यहाँलाई एउटा अत्यन्त महत्त्वपूर्ण जीवनको सुखी हुने दृष्टान्त म यहाँलाई बताउनेछु। महात्मा प्लेटोका चार उपदेशहरू छन्। एउटा महात्मा प्लेटो, जसलाई अफलातुन भनिन्थ्यो, यो पश्चिम देशहरूमा यिनको व्यापकता छ। यिनी अत्यन्त दूरदर्शी दार्शनिक हुन् यिनी महात्मा प्लेटो, पश्चिमा भनिन्छ यिनलाई, पश्चिम देशका। तर यिनी अत्यन्त दार्शनिक महत्त्वपूर्ण राम्रा राम्रा गहिरा कुराहरू यिनले राख्थे। र यिनले हामीलाई उनले आफ्ना छोराहरूलाई चार उपदेश दिए थियो त्यो समयमा। चार उपदेश के दिए त भन्दाखेरि अत्यन्त हामीले सबैलाई जीवनमा सुखी हुनको लागि उपयोग हुने कुराहरू उनले बताएका छन्। दुईटा कुरा सम्झिराख्नु, दुईटा कुरा जहिले सुकै भुलिदिनु भनेर यस्तो बताएका छन् उनले। आफ्ना चार भाइ छोरालाई चारवटा उपदेश दिए। ती चारवटा उपदेश सबैले पालन गर्नु भनेर दिए, तर यो जीवन सबैको लागि काम लाग्ने हो। उनले दुईटा उपदेश के दिए त भन्दा सदैव सम्झिने उपदेश उनले दुईटा दिए, र सम्झिने उपदेश र दुईटा बिर्सिने उपदेश यिनले दिए। अब म पहिला तपाईँलाई दुईटा बिर्सिने उपदेश म यहाँलाई बताउनेछु। एउटा उपदेश उनले यस्तो दिए कि अरूले तिम्रा विरुद्ध जे जे गरे, जे जे भने, तपाईँलाई जति दुःख दिए, कष्ट दिए, आपत्ति, तर त्यो जे जे गरे पनि तपाईँ तिमीले बिर्सिदेऊ भनिदिए। हामीले पनि अरूले कसैले तपाईँ विरुद्ध केही गरेका छन् भने त्यो बिर्सिनुमा नै तपाईँको जीवनमा कल्याण हुन्छ र क्षमा गरिदिनु, यसको तात्पर्य हो। कसैले तपाईँलाई दुःख दिए क्षमा गर्नुहोस्। दुई नम्बरमा उनले बताए, यदि तिमीले अरू कसैलाई उपकार गरेका छौ, भलो गरेका छौ, दान दिएका छौ भने त्यसलाई पनि बिर्सिदिनु। तिमीले कसैलाई सहयोग गर्यो भने बिर्सिदेऊ। निरहङ्कार अहङ्कार नबन, आफूले गरे मैले यो गरेँ भनेर मनमा नराख्नु। दुईटा कुरा सदैव बिर्सिनुपर्छ। एउटा अरूले तपाईँलाई अपमान गरे भने, एउटा तपाईँले अरूको सहयोग गर्नुभयो भने, दुइटै बिर्सिनु, जीवन आनन्द हुन्छ। त्यसपछि उनले अर्को तेस्रो नम्बरमा बताएका छन्। तेस्रो नम्बरमा यो पनि याद गर्नु कि एक दिन जीवनमा मर्नुपर्छ। तिन नम्बरको कुरा, एक दिन यो जीवन मर्दछ यो सब संसारको लागि। यसले गर्दाखेरि जीवनमा हामीहरूलाई सही मार्ग पत्ता लाग्छ। चार नम्बरमा उनले बताए कि यो पनि सदा स्मरण गर्नु कि कोही पनि मनुष्यले तिमीलाई राम्रो नराम्रो केही गर्दैनन्, गराउनेवाला उपरवाला छन्। जो त्रिभुवनका रचयिता परमात्मा भगवान नै सर्वसमर्थवान हुनुहुन्छ।
र भगवानमा विश्वास गर्नु जीवन सफल हुन्छ। दुईटा कुरा सदैव सम्झिनु एक दिन भन्नु पर्दछ र परमात्माले नै यो संसार चलाउनु भएको छ सर्वसमर्थवान भगवान हुनुहुन्छ बस यी चारवटा उपदेश। हवस् त प्रिय दर्शकवृन्द यहाँहरू सबैको दिन मङ्गलमय होस् भन्दै म बिदा हुन्छु परमात्माको दिव्य वन्दनाबाट। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुंडरीकाक्ष मंगलायतन।